everyone, welcome back to my YouTube channel. In my previous video, I have already taught you to calculate expected rate of return, standard deviation, covariance, correlation coefficient in probability case. But in this video, I am going to teach you to calculate the same expected rate of return, standard deviation, covariance, correlation coefficient in the historical case. In probability case, क्वेसनमा चाहिँ हामीलाई प्रोबेबिलिटी दिएको हुन्छ है, स्टकको रिटर्न्सहरू दिएको हुन्छ, तर हिस्टोरिकल रिटर्न केसमा चाहिँ हामीलाई नम्बर अफ इयर्स दिएको हुन्छ है। यति मात्रै हो डिफरेन्स प्रोबेबिलिटी केस र हिस्टोरिकल रिटर्न केसको, र फर्मुला अलिकति डिफरेन्स हुन्छ। बाँकी क्याल्कुलेसन गर्ने प्रोसेसहरू लगभग सिमिलरै हुन्छ, जस्ट फर्मुला अनुसार हामीले चाहिँ यहाँ क्याल्कुलेसन टेबलमा भर्दै जाने र क्याल्कुलेट गर्दै जाने है। सो ओके, लेट्स बिगिन। फर्स्टमा चाहिँ म हल्का क्वेसनको बारेमा एक्सप्लेन गर्छु, देन फर्मुला, देन वी विल गो टु द क्याल्कुलेसन टेबल। Okay, I hope you guys are ready to learn this. So let's start. Now, क्वेसनमा हेर्नुहोस् त, हामीलाई 5 वटा इयर्स दिएको छ र 5 वटा इयर्सको स्टक टी र स्टक एमको रिटर्न्सहरू दिएको छ है। यस्तो हामीलाई नम्बर अफ इयर्स दिने बित्तिकै हामीले यो चाहिँ हिस्टोरिकल रिटर्न केस रहेछ भनेर बुझ्नु पर्यो है। अब जस्तै हामीलाई यहाँ प्रोबेबिलिटी 0.5, 0.2, 0.1 यसरी दिएको भए त्यो चाहिँ के हुन्थ्यो, प्रोबेबिलिटी केस हुन्थ्यो। बट यहाँ चाहिँ हामीलाई नम्बर अफ इयर्स दिएको हुनाले यो हिस्टोरिकल केस भनेर बुझ्नु पर्यो। ओके, हेर्नुहोस् त हामीलाई नम्बर अफ इयर्स दिएको छ 5 वटा, 1 2 3 4 5, अनि स्टक टीको रिटर्न्स दिएको छ 7.5%, 22.8%, 0%, -9.9% र 0.6%। सिमिलरली स्टक एमको रिटर्न्सहरू दिएको छ 17.1%, 14%, 5.8%, -7% र 5.6% है। अनि हामीलाई यो डेटाको बेसमा के क्याल्कुलेसन गर्न भनेको छ त, ल नम्बर ए पढ्नुहोस् त। बेस्ड अन हिस्टोरिकल रेट अफ रिटर्न अफ डेटा, क्याल्कुलेट द एक्सपेक्टेड रिटर्न अन स्टक टी एन्ड स्टक एम। यो त मैले धेरैचोटि सिकाइसकेँ एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्न है। ओके, इट्स भेरी इजी, त्यही पनि फेरि म यहाँ सिकाउँछु। Okay, calculate the standard deviation of the returns of stock T and stock M. Number A मा भन्यो हामीलाई expected rate of return निकाल्न, र number B मा भन्यो हामीलाई standard deviation निकाल्न। Okay, let's go to number C. Number C मा हामीलाई calculate the covariance and correlation coefficient of the returns of stock T and stock M. Stock T र M को चाहिँ हामीलाई correlation coefficient र covariance निकाल्न भन्यो होला। यति टोटल ABC निकाल्न भन्यो। थोरै छ, इजी छ, सिम्पल छ, तर we need to understand it. ओके ओके, ल अब हामीलाई के क्याल्कुलेट गर्ने त थाहा भयो, तर कसरी क्याल्कुलेट गर्ने, यसमा हामीलाई के फर्मुला चाहिन्छ त त्यो त हामीले पहिला फिक्स गर्नु पर्यो। ओके, ल हेरौँ त पहिला यहाँ फर्मुला रिक्वायर्डमा है। ल हामीलाई नम्बर एमा भनेको छ एक्सपेक्टेड रेट अफ रिटर्न क्याल्कुलेट गर्न। मैले यसलाई आरजे बारले सिम्बोलाइज गरेँ। अब यो जे को ठाउँमा हामीलाई सल्भ गर्दाखेरि यहाँ के छ, स्टक टीको ठाउँमा आरटी बार लेख्ने, स्टक एमको ठाउँमा आरएम बार लेख्ने। अब यसरी यो डिनोट गर्नमा त केही कन्फ्युजन हुँदैन है। ओके, इक्वल्स टु समेसन आरजे डिभाइडेड बाई एन है। सबै रिटर्नको सम निकाल्ने, त्यहाँपछि त्यसलाई नम्बर अफ इयर्सले डिभाइड गर्यो भने एक्सपेक्टेड रेट अफ रिटर्न आइहाल्छ हिस्टोरिकल केसमा। प्रोबेबिलिटी केसमा हामीले के गर्थ्यो, हामीले यो एन दिएको हुँदैन थियो, हामीलाई त प्रोबेबिलिटी दिएको हुन्थ्यो। सो आरजे इन्टु पिजे गर्थ्यो है। प्रोबेबिलिटी केसमा चाहिँ हामी रिटर्नलाई प्रोबेबिलिटीले मल्टिप्लाई गरेर सम गर्थ्यो। हिस्टोरिकल रिटर्न केसमा चाहिँ हामीले के गर्छ त, रिटर्नको सम गरेर त्यसलाई नम्बर अफ इयर्सले डिभाइड गर्छ। इट्स सिम्पल। ओके, अब नम्बर बीमा हेरौँ, स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्न। होल रुट अन्डर समेसन आरजे माइनस आरजे बार स्क्वायर डिभाइडेड बाई एन माइनस 1, यो भयो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला है। प्रोबेबिलिटी केसमा हामीले यो एन माइनस 1 राख्दैन थियो, के गर्थ्यो, रुट अन्डर आरजे माइनस आरजे बार स्क्वायर इन्टु प्रोबेबिलिटी गर्थ्यो।
ओके, अब जाउँ कोभ्यारिएन्स COVXY ले डिनोट गर्छौँ। अब यहाँ टी र एम स्टक भएको हुनाले सल्भ गर्दा हामीले COV TM राख्छौँ इक्वल्स टु समेसन RX माइनस RX बार RY माइनस R बाई वार डिभाइडेड बाई N माइनस 1। यो हिस्टोरिकल केसमा, प्रोबेबिलिटी केसमा हामीले N माइनस 1 नराखेर इन्टु प्रोबेबिलिटी गरिदिन्थ्यौँ। अनि कोरिलेसन बिट्विन रिटर्न्स है, कोरिलेसन XY यहाँ टी र एमको छ, सो सल्भ गर्दा हामीले कोरिलेसन TM राख्छौँ। कोरिलेसन TM को फर्मुला के हो त, COVXY है। कोभ्यारिएन्सलाई दुईटै स्टकको स्ट्यान्डर्ड डेभिएसनले डिभाइड गरेपछि कोरिलेसन आउँछ। ओके, यति फर्मुला याद राख्ने, क्वेसन राम्ररी पढ्ने। अब जाउँ हामी क्याल्कुलेसन टेबलतिर है। सो मजाले सल्युसन क्वेसन बुझिहाल्यौँ, फर्मुला के राख्ने हामीलाई थाहा छ। अब इट्स भेरी इजी टु क्याल्कुलेट। ओके, लेट्स गो। ल अब क्याल्कुलेट गरौँ है त। ल यहाँ हेर्नुहोस् त, मैले यसरी टेबल बनाइसकेको छु। यहाँ इयर, सबभन्दा सुरुमा इयर राख्ने 1 2 3 4 5 है। अनि यहाँ क्वेसनमै दिएको हुन्छ स्टक टी को रिटर्न, स्टक एम को रिटर्न है। अब हामीलाई के चाहियो त, यहाँ फर्मुलामा हेर्नुहोस्, अब हामीलाई चाहियो आरटी माइनस आरटी बार है, आरटी माइनस आरटी बार। अब अर्को स्टकको पनि सिमिलरली आरएम माइनस आरएम बार। सिधै स्क्वायर गऱ्यो भने चाहिँ हामीलाई पछि यो कोभ्यारिएन्स क्याल्कुलेसन गर्न गाह्रो हुन्छ है। कोभ्यारिएन्समा त हामीलाई विदाउट स्क्वायरको चाहिन्छ नि त, त्यही भएर टेबलमा पनि हामीले सुरुमै यसरी छुट्टै छुट्टै गरेर देखायो भने हामीलाई इजी हुन्छ है। ओके, अनि हामीलाई स्ट्यान्डर्ड डेभिएसन निकाल्न चाहिन्छ आरटी माइनस आरटी बारको समेसन र आरएम माइनस आरएम बारको पनि समेसन है, स्क्वायरको समेसन। ल अब यो सबै क्याल्कुलेसन टेबलमा यसरी सेट गरिसकेपछि अब हामी नम्बर्सहरू लेखेर वी निड टु क्याल्कुलेट। ओके, अब हामीलाई यहाँ क्वेसनमै दिएको लेखौँ पहिला रिटर्न। आरटी कति दिएको छ त, 7.5%। एउटामा पर्सेन्टको सिम्बल देखाएपछि बाँकीमा नदेखाए पनि हुन्छ। 22.8%, 0.0%, माइनस 9.9% र 0.6%। यहाँ माइनस आइसकेपछि एकदमै ख्याल गर्नु है, माइनस राख्न बिर्सेर क्याल्कुलेसनमा प्रब्लम आउने धेरै चान्सेस हुन्छ। सो ओके, आरटीको भयो। नाउ अब हामी लेख्छौँ आरएमको। आरएमको कति छ, 17.1%, अनि 14%, देन 5.8%, माइनस 7.0% र 5.6%। ल पहिला सुरु त हामीलाई के फाइन्ड गर्नु त, हेर्नुहोस् त, एक्सपेक्टेड रेट अफ रिटर्न अफ स्टक टी एन्ड स्टक एम, यो फाइन्ड गर्नु छ होइन। अब हामीलाई फर्मुला हेर्नुहोस् त, समेसन आरजे डिभाइडेड बाई एन। अब हामीले समेसन आरजे होइन, अब हामीलाई यहाँ स्टक टी दिएको छ, समेसन आरटी र हामीले समेसन आरएम निकाल्नु पर्यो दुईटाको एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्नलाई। ल ओके, लेट्स एड, यो एड गर्नुहोस् त कति हुन्छ। ओके, नाउ लेट्स एड दिस अल है। यो स्टक टी को रिटर्न्सहरू एड गर्ने, स्टक एम को रिटर्न्सहरू एड गर्ने र फर्मुलामा राख्ने एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्नलाई। ल 7.5 प्लस 22.8 प्लस 0 माइनस 9.9 प्लस 0.6 गर्दा आउँछ 21। सिमिलरली 17.1 प्लस 14 प्लस 5.8 माइनस 7.0 प्लस 5.6 गर्दा आउँछ 35.5। अब समेसन आरटी आयो र समेसन आरएम आयो है। ल अब फर्मुला हेर्नुहोस् त, आरटी बार भनेको एक्सपेक्टेड रेट अफ रिटर्न इक्वल्स टु समेसन आरटी डिभाइडेड बाई एन। समेसन आरटी भनेको छ 21 र एन भनेको छ नम्बर अफ इयर्स, द्याट इज 5 है। 21 डिभाइडेड बाई 5 गर्दाखेरि आउँछ 4.2%। ल त्यस्तै स्टक एमको पनि समेसन आरएमलाई ल्याएर यहाँ राख्ने डिभाइडेड बाई एन, नम्बर अफ इयर्स 5 गर्दाखेरि आउँछ 7.1%। ल हेर्नुहोस् त, अब स्टक टीको एक्सपेक्टेड रेट अफ रिटर्न
हायर छ कि स्टक एमको छ 7.1 हायर हो कि 4.2 अभियसली 7.1 हायर हो है ल अब कुन स्टक चाहिँ राम्रो रहेछ त कुन स्टकमा इन्भेस्ट गर्दा चाहिँ हायर एक्सपेक्टेड रेट अफ रिटर्न हुँदो रहेछ त स्टक एम है ल हेर्नुहोस् त अब यहाँ कन्क्लुजन लेखौँ सिन्स आरटी बार भनेको कति छ आरटी बार भनेको 4.2% है 4.2% ल अनि आरएम कति छ 7.1% ल कुन चाहिँ ठुलो हो हेर्नुहोस् त 7.1 हो कि 4.2 ओभियस 7.1 ठुलो हो नि त सो since RT 4.2 is less than RM bar 7.1% stock which is preferable stock M is preferable due to higher expected rate of return भनेर सो हल्का यसको कन्क्लुजन लेख्दिने है since RT bar 4.2% is less than RM 7.1% stock M is preferable due to higher expected rate of return जुनको धेरै रिटर्न त्यही मोर प्रिफरेबल है ल अब एक्सपेक्टेड रेट अफ रिटर्न त क्याल्कुलेट भयो अब हामीलाई चाहियो स्ट्यान्डर्ड डेभिएसन है ल स्ट्यान्डर्ड डेभिएसन निकाल्नलाई अब हेर्नुहोस् त आरटी माइनस आरटी बार आरटी माइनस आरटी बार है आरटी माइनस आरटी बार कन्फ्युज नहुनुहोस् ल पहिला म यसलाई सर्कल पनि लगाइदिन्छु ल आरटीले यो आरटी बारलाई माइनस गर्दै यहाँ भर्दै जाने ल हेर्नुहोस् त 7.5 माइनस 4.2 गर्दा कति आउँछ 7.5 माइनस 4.2 गर्दाखेरि आउँछ 3.3 यहाँ लेख्नुहोस् 3.3 है अनि 22.8 माइनस 4.2 गर्दाखेरि आउँछ 18.6 अब 0 माइनस 4.2 गर्दाखेरि त आउँछ माइनस 4.2 नै आउँछ माइनस 4.2 ल अब माइनस 9.9 माइनस 9.9 माइनस 4.2 गर्दा कति आउँछ त माइनस 9 माइनस साइन याद गर्नुहोस् है माइनस 9.9 है माइनस 4.2 गर्दाखेरि कति आउँछ त आउँछ माइनस 14.1 माइनस 14.1 है ल अब 0.6 माइनस 4.2 0.6 माइनस 4.2 गर्दाखेरि आउँछ माइनस 3.6 माइनस 3.6 ल आरटी माइनस आरटी बार भयो है अब हेरौँ आरएम माइनस आरएम बार पनि गरिहालौँ इजी हुन्छ आरएम यो छ आरएम बार यो छ है आरएम यो छ आरएम बार यो छ अब यसलाई गर्ने यसलाई माइनस गर्ने ल आरएम कति हेर्नुहोस् त 17.1 माइनस 7.1 गर्दा आउँछ 10 है अनि 14 माइनस 7.1 14 माइनस 7.1 गर्दाखेरि आउँछ 6.9 है अनि 5.8 माइनस 7.1 5.8 माइनस 7.1 गर्दा आउँछ माइनस 1.3 माइनस 1.3 माइनस 7 माइनस 7.1 गर्दा आउँछ माइनस 14.1 र 5.6 माइनस 7.1 गर्दा आउँछ 1 गर्दा आउँछ माइनस 1.5 माइनस 1.5 ल अब यो क्याल्कुलेसन भएपछि त अब हामीलाई अलिकति इजी हुन्छ अब मजाले यसको स्क्वायर गर्ने 3.3 पहिला आरटी माइनस आरटी को बारको स्क्वायर यिनीहरूको स्क्वायर गरेर यसमा लेख्ने यो कोलममा लेख्ने है 3.3 को स्क्वायर हुन्छ 10.89 10.89 हामी यसको गरिरहेछौँ है यसको गरेर यहाँ लेखिरहेछौँ है पहिला अनि 18.6 को स्क्वायर हुन्छ
345.96 यसको है 18.6 को स्क्वायर 18.6 को स्क्वायर हुन्छ 345.96 राइट अनि त्यसपछि अब -4.2 को स्क्वायर -4.2 को स्क्वायर हुन्छ 17.64 17.64 है -4.2 को स्क्वायर 17.64 अनि -14.1 को स्क्वायर -14.1 को स्क्वायर गर्दा आउँछ 198.81 है अब -3.6 को स्क्वायर गर्ने -3.6 को स्क्वायर गर्दा आउँछ 12.96 है अब RT minus RT बार को स्क्वायर त सक्यो है अब RM minus RM बार को स्क्वायर ल अब 10 को स्क्वायर हुन्छ 100 है 10 को स्क्वायर हुन्छ 100 अनि 6.9 को स्क्वायर हुन्छ 47.61 है अनि -1.3 को स्क्वायर हुन्छ 1.69 है -1.3 को स्क्वायर हुन्छ 1.69 अनि -14.1 को स्क्वायर हुन्छ 198.81 है अनि त्यसपछि -1.5 को स्क्वायर हुन्छ 2.25 ल अब यो सबैको स्क्वायर निकालिसकेपछि हामीले के गर्न सकिन्छ त अब स्ट्यान्डर्ड डेभिएसनलाई त हामीलाई यो स्क्वायरको सम चाहिन्छ है अब तल सबैलाई हामी यसको टोटल सम निकाल्छौं समेसन RM minus RM बार स्क्वायर यो यसको सम क्याल्कुलेट गरेर यहाँ लेख्ने यसको सम क्याल्कुलेट गरेर यहाँ लेख्ने है ल हेर्नुस् त अब यो RT minus RT बार स्क्वायरको सबै यो सम गर्दाखेरि आउँछ 586.26 है अनि यो RM minus RM बार को स्क्वायरको समेसन गर्दा आउँछ 350.36 राइट ल अब यसलाई हामी स्ट्यान्डर्ड डेभिएसनको फर्मुलामा राखेर हेरौँ है त ल हेर्नुस् त स्ट्यान्डर्ड डेभिएसनको फर्मुला स्ट्यान्डर्ड डेभिएसन T इक्वल्स टु समेसन RT minus RT बार को स्क्वायर डिवाइडेड बाई N minus 1 ल अगाडि हेर्नुस् त समेसन RT minus RT बार स्क्वायर कति छ 586.26 है 586.26 लेखौं रूट अन्डर 586.26 डिवाइडेड बाई n भनेको हाम्रो छ 5 minus 1 ल अब क्याल्कुलेट गर्नुस् त कति आउँछ यो रूट अन्डर 586.26 डिवाइडेड बाई 5 minus 1 भनेको 4 यति गर्दाखेरि आउँछ 12.11% 12.11% आउँछ यति गर्दा है ल अब सिमिलरली स्टक M को पनि त्यस्तै गर्ने रूट अन्डर हेर्नुस् त RM minus RM स्क्वायर कति छ RM minus RM बार स्क्वायर यो छ 350.36 है ल यहाँ लेखौं 350.36 divided by 5 minus 1 यति गर्दाखेरि आउँछ 9.36% ल हेर्नुस् त अब स्ट्यान्डर्ड डेभिएसन भनेको त रिस्क हो रिस्क obviously लो भएको राम्रो सो कुन चाहिँ स्टकको रिस्क लो छ M को सो स्टक M इज प्रिफरेबल है स्ट्यान्डर्ड डेभिएसनले स्टक M प्रिफरेबल भन्यो अगाडि हेरौं एक्सपेक्टेड रेट अफ रिटर्नले पनि स्टक M नै प्रिफरेबल भनेको छ है ल अब डिसिजन लेखौं सिन्स स्ट्यान्डर्ड डेभिएसन T कति छ 12.11%
है अनि स्ट्यान्डर्ड डेभिएसन एम कति छ 9.36%. ल since standard deviation T 12.11 is greater than standard deviation of stock M 9.36, stock M is more preferable due to lower standard deviation or lower risk. है रिटर्न चाहिँ हाई भएको राम्रो, रिस्क चाहिँ के त लो भएको राम्रो. सो यहाँ स्टक एममा लो रिस्क छ, सो स्टक एम इज प्रिफरेबल. ल अब हामीले एक्सपेक्टेड रेट अफ रिटर्न क्यालकुलेट गऱ्यौँ, स्ट्यान्डर्ड डेभिएसन पनि क्यालकुलेट गऱ्यौँ. अब बाँकी रह्यो कोभ्यारिएन्स र कोरिलेसन. ल कोभ्यारिएन्स एन्ड कोरिलेसन इन द नेक्स्ट पार्ट. प्लिज वाच.